इंडिजिनियस वॉइस परम्परागत तथा रैथाने ज्ञानको संरक्षण र सिपसँग जोड्नका लागि फरक विश्वविद्यालयको आवश्यकता रहेको सरकारवालाहरूले जोड दिएका छन्। यसैसाथ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित रैथाने शिल्पकला तथा संस्कृतिको संरक्षण प्रवर्धन तथा पुस्तान्तरणको लागि छुट्टै विश्वविद्यालय स्थापना गर्नका लागि गठित अध्ययन समितिले आयोजना गरेको सरकारवालाहरूसँगको छलफल कार्यक्रममा यस्तो भनाइ आएको हो। आदिवासी ज्ञान र सिपलाई आर्थिक र जीविकोपार्जनसँग जोडेर लैजान आवश्यक रहेको उहाँहरूको भनाइ थियो। मन्त्री स्तरीय निर्णयबाट गठित रैथाने विश्वविद्यालय अध्ययन समितिको संयोजकमा डाक्टर मानबहादुर विश्वकर्मा, सदस्यहरूमा नेपाल प्रज्ञा प्रतिष्ठानका राजन मुकारुङ, गीता चौधरी, भोगीराज चामलिङ र सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव डाक्टर सुरेश सुरस श्रेष्ठ रहनु भएको छ। छलफल कार्यक्रममा रैथाने विश्वविद्यालय अध्ययन समितिका तर्फबाट कार्य समितिका सदस्य भोगीराज चामलिङले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला शिरपाली ठकुरीले अध्ययन अनुसन्धान र पाठ्यक्रम मार्फत परम्परागत ज्ञान र सिपको संरक्षण गर्नु आवश्यक रहेको बताउनु भयो। रैथाने पक्षहरूलाई जीवित गर्दै जाँदाखेरि कयौँ रैथाने पक्षहरू रूपान्तरणमा पनि गएका हुन सक्छन्, त्यसको फ्याक्टहरू फरक हुनसक्छ। जस्तै अहिले हिजो हामी टुकी बालेलाई पढ्थ्यौँ, आज त्यो छैन, त्यो रैथानेभित्र सायद नपर्ला, तर हाम्रो चित्र पेस गर्दा त्यो कहीँ देखिन्छ। हिजो हामी अब एउटा भनौँ न के भन्छ त्यो काठको त्यो एउटा सिलेट भन्थ्यौँ त्यसलाई हामीले, त्यस्तोमा पढ लेख्थ्यौँ, आज त्यो छैन। त्यस कारण इतिहासको सुरुवातीकरणसँगै कला संस्कृतिको जगेर्नासँग धेरै कुराहरू रूपान्तरण पनि त्यसको विकास भएको छ भनौँ। तर हामीले अहिले यहाँ तपाईँले गरेको छलफल र मैले पनि सुने कुरामा रैथाने भन्ने कुरामा हामीले रैथानेको परिभाषा होइन ठ्याक्कै रैथानेको परिभाषालाई अब हामीले जीवित गर्नुपर्ने हुन्छ होइन। लोकतन्त्रको सुन्दर पक्ष के हो भने आज सम्पूर्ण आम नागरिकले आफ्नो पहिचान आफ्नो चाहिँ वेशभूषा संस्कृति कलालाई एउटा अधिकारको रूपमा होइन एउटा चाहिँ आफ्नो सिङ्गो मानव समुदायको अधिकारको रूपमा चाहिँ त्यसलाई उजागर गर्न पाएका छन्। त्यस कारण आज चाहिँ होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा जीवित पक्ष पनि हो यो तपाईँ हाम्रो जीवनमा। त्यस कारणले गर्दाखेरि जुन तपाईँहरूले एउटा यो सुरुवात गर्नुभएको छ यसको लागि मैले सराहनीय नै देखेँ। र केही रैथानेको परिभाषा शिवकला संस्कृतिको परिभाषा र संरक्षण प्रवर्धनका कुरा गर्दै जाँदाखेरि हामीले यो तपाईँहरूको अहिले खोज नै छ, खोज गर्दै जाँदा आउला। राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर राम कृष्ण तिमल सिन्हाले विश्वविद्यालय स्थापनाको लागि आफूहरूले सकेको सहयोग गर्ने बताउनुभयो। उहाँले नेपालको वर्तमान आवश्यकता भनेको परम्परागत ज्ञानलाई सिपमूलक विषयमा जोडेर आर्थिक उन्नतितिर लैजानु रहेको बताउनुभयो। रैथाने कुराहरूको पढाइ हुन्छ तर विश्वविद्यालयको नाम नै रैथाने भन्ने चिज कस्तो हो त्यो चाहिँ पनि एक फेरि विचारणीय छ। किनकि वी हेभ टु डिफाइन वाट इज इन्डिजिनस। इन्डिजिनसको डेफिनिसन नभएसम्म अब यो विश्वविद्यालय रैथाने विश्वविद्यालय मात्रै भनेर पुग्दैन कि दोस्रो तेस्रो अहिले भइरहेका विश्वविद्यालयहरू र सिटिभिटीले गरेको कामसँग यसको समायोजन हुन्छ कि हुँदैन। किनकि युनिभर्सिटी भनेपछि छुट्टै ऐन हुन्छ, छुट्टै ऐन भनेपछि स्वायत्तता हुन्छ, स्वायत्तता भएपछि अहिले चलिरहेका प्रोग्रामहरू इन्डिपेन्डेन्टली चल्ने यो प्यारलली चल्ने हुँदा कतै ओभरल्यापिङ कम्पिटिसन तथा नमिल्ने कुरो पो हुन जान्छ कि त्यो कुरामा पनि एक फेरि विचार गर्नु पर्ला। चौथो कुरा यो आजको जुन समितिलाई जुन दिइएको टिओआर छ यो टिओआर ठिक छ कि छैन भन्ने हाम्रो अथोरिटी छैन। त्यहाँ विश्वविद्यालय ऐन ड्राफ्ट गर्ने भनिसकेको छ, त्यसो भएको हुनाले त्यो ऐनमा के हुनुपर्छ भन्ने मात्रै भएर र कुरा गर्ने हो कि विश्वविद्यालयकै मोडालिटीमा पनि कुरा गर्न सकिन्छ त्यो पनि हामी बसेर छलफल गरौँला लिगल पार्टबाट त्यो कुरो हेर्दा। दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले शिक्षालाई श्रम र प्रविधिसँग जोड्नुपर्ने बताउनुभयो। उहाँले नेपालको शिक्षा पद्धतिले श्रमसँग नजोड्ने र देशको शिक्षा उल्टो दिशामा गइरहेकोले सुल्टो दिशामा ल्याउन आवश्यक रहेको धारणा राख्नुभयो। हामीले मौजुदा शिक्षालाई जसरी प्रयोग गर्यौँ
र त्यो त्यसको विकल्पमा त्यो शिक्षाले काम गरेन. शिक्षा भनेको कुर्सीमा बस्ने जागिर खाने कसैले फाइल ल्यायो भने त्यो फाइल सदर गर्ने अथवा जाल जेल गर्ने र मान्छेहरूलाई कजाउने हो भन्ने अर्थमा मात्रै त्यो शिक्षालाई हामीले बुझायौँ. र शिक्षा भनेको अनिवार्य रूपमा श्रमसँग जोडिनुपर्छ, त्यो श्रम उत्पादनसँग जोडिनुपर्छ, त्यो उत्पादन प्रविधिसँग जोडिनुपर्छ र त्यो प्रविधि समृद्धि सम्पन्नता खुसी सुखसँग जोडिनुपर्छ. त्यो हाम्रो नेपालको शिक्षाले त्यो काम गरिराखेको छैन. थारू आयोगको अध्यक्ष विष्णु थारूले विश्वविद्यालयको कार्य सकेसम्म छिटो सुरु गर्नुपर्ने बताउनुभयो. उहाँले आदिवासी रैथाने ज्ञान र सिपले पोख्त भएका व्यक्तिहरू केही वर्षहरूमा पाउन नसक्ने भएकाले कार्यहरू छिटो थालनी गर्नुपर्नेमा जोड दिनुभयो. के लाग्दछ भने हामी नेपालीपन बेच्न नसकेरै चाहिँ गरिब भइराखेका छौँ कि. प्रतिस्पर्धा चाहिँ अरूको प्रविधि पुँजी अथवा कहीँ हामी चाहिँ कच्चा पदार्थमा चाहिँ प्रतिस्पर्धा गर्न खोज्छौँ अनि त्यही फेल हुन्छौँ र हाम्रा उद्योग कल कारखानाहरू धराशायी हुन्छन् र त्यो स्थितिबाट हामी गुज्रिराखेका छौँ र आफ्नोपनलाई संरक्षण गर्न सकिराखेका छैनौँ र त्यस पछाडि त्यसको मार्केटिङ गर्न सकिराखेका छैनौँ. यसले गर्दाखेरि नै अब हामीसँग जे छ त्यो नै बेच्ने हो नि त, तर हामी त्यसको मार्केटिङ व्यवस्थित हिसाबबाट त्यसको संरक्षण गर्ने कुराहरू त्यो गर्न नसक्दाखेरिकै यो चुनौती चाहिँ हामीले अर्थतन्त्रमा भोगिराखेका छौँ. यो विषयमा जो एउटा कन्सेप्टको हिसाबबाट यो आएको छ, यो महत्त्वपूर्ण छ र त्यो हिसाबबाट यसलाई चाहिँ हामीले लिनुपर्छ भन्ने लाग्छ. संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले मन्त्रालयले रैथाने विश्वविद्यालयको स्थापनाको लागि जोड दिनुको कारणको विषयमा प्रश्न पार्नुभएको थियो. हाम्रो मन्त्रालयको धारणा चाहिँ हामी सामान्यतः जहाँ पनि सुन्ने गर्छौँ हामी प्रोडक्सनसँग जोडिन सकेनौँ भन्ने कुरा आउँछ. अहिलेको युवा पुस्ताले क्वालिफिकेसन छ तर इम्प्लोइमेन्ट पाउँदैन, यो ग्याप के हो भन्ने कुरा आउँछ जहिले पनि. र कति कयौँ मान्छेहरू चाहिँ रोजगार पाउन सकेनन्, हजुर लाखौँ लाखले रोजगारी पाउन सकेनन्, फेरि कयौँ मान्छेहरू चाहिँ रोजगारीसँग जोडिएनन् भन्ने मात्रै छ र विभिन्न अरू कुराहरूलाई पेसा व्यवसाय बनाएर हिँडे, प्रोडक्सनसँग ह्युमन रिसोर्स जोडिएन भन्ने आभास छ. रैथाने विश्वविद्यालयभित्र शिल्पकलाको मात्र नभए आदिवासी सम्पूर्ण ज्ञान र सिपलाई समेट्नुपर्ने आदिवासी जनजाति आयोगका सदस्य डाक्टर मिन श्रीसले बताउनुभयो. परम्परागत ज्ञान र इन्डिजिनियस नलेज त्यो उस्तै उस्तै हुन् होइन. रैथाने भने नेटिभ भन्नुपर्छ सरले, रैथानेलाई नेटिभ चाहिँ आदिवासीलाई पनि भन्ने ट्राइबल भन्छ, इन्डिजिनियस भन्छ. र यसमा चाहिँ यो दुईवटा कुरा चाहिँ सँगै संस्कृति र शिल्पलाई दुइटै जोडेर बनाउने होला विश्वविद्यालय. यसमा चाहिँ शिल्पको कुरा चाहिँ बढी आयो तर यसमा कल्चर भनेपछि धेरै भेग हुन्छ. यो संस्कृतिमा जस्तै रैथाने संस्कृति भने यहाँ आदिवासी जनजातिका सबैका र अरू जात जातिका सबैको संस्कृतिको कुरा यहाँ पढाउनु पर्ने हुन्छ. जन्मदेखि मृत्युसम्मका संस्कारका कुराहरू हुन्छन्, भाषाको कुरा त्यसमा जोडिन्छ होइन, चाडपर्व र त्यसमा चाहिँ रैथाने ज्ञानको कुरा पनि त्यहाँ जोडेर आउँछ. यो कुराहरू सबै समेटिनु पर्ला किनभने मैले हामीहरूले आदिवासी जनजाति आयोगबाट यो आदिवासी जनजाति विश्वविद्यालयको कन्सेप्टमा एउटा छलफल गऱ्यौँ र त्यसपछि आदिवासी जनजातिको विश्वविद्यालय स्थापना तत्काल हुन नसक्ला तर त्यस त्योभन्दा अगाडि एउटा प्रारम्भिक तयारीको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयमै अथवा सरकारी यहाँ थुप्रै विश्वविद्यालय खुलेछन् त्यसमा चाहिँ आदिवासी जनजातिका रैथाने ज्ञानका र संस्कृतिका बारेमा भाषाका बारेमा चाहिँ पठन पाठनको व्यवस्था हुनु पऱ्यो भन्ने छलफल पनि चलेको छ. यो कुरा यहाँ अहिले उठेको छ. यो शिल्प कलाको मात्र बढी कुरा उठेको हुनाले मैले कल्चरलाई पनि कसरी यो समायोजन गरेर जाने भन्ने कुरा मैले राखेँ. छलफल कार्यक्रममा बोल्नुहुँदै नेपाल आदिवासी जनजाति महासङ्घका वरिष्ठ उपाध्यक्ष बुद्ध घरते भुजेलले आदिवासीहरूको ज्ञान र सिप बृहत भएकाले विश्वविद्यालयलाई इन्डिजिनस विश्वविद्यालय राखिनुपर्ने धारणा राख्नुभयो. सिप र शिल्पी बनाउने खालका कुराहरू मलाई लाग्छ यहाँ चाहिँ अहिले नेपाल सरकारले जुन सिटिभिटीबाट गरिरहेको छ त्यो आफैमा इनफ किन नहुने भन्ने खालको कुरालाई यो खालको प्रेजेन्टेसनले र त्यतिका लागि यो युनिभर्सिटी आवश्यकता छ कि छैन भन्ने कुरालाई चाहिँ अहिले भनौँ न एउटा छलफलको बहस एउटा छलफलको विषय भन्न सक्छ. त्यस कारणले गर्दा मैले चाहिँ त्यो सिप
र शिल्पीमा मात्रै त्यसलाई चाहिँ सीमित गर्न हुँदैन यो विश्वविद्यालय भन्नेतर्फ म यहाँहरूलाई अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। र यो विश्वविद्यालय भनिरहँदाखेरि इन्डिजिनसको कुराहरू आइरहँदाखेरि बेसिकली इन्डिजिनस नलेज एन्ड प्र्याक्टिसेस त स्वाभाविक रूपमा त शिल्प शिल्पीका कुराहरू भइरहँदाखेरि आउँछ होला, तर इन्डिजिनस नलेजको कुरालाई चाहिँ हामीले कदापि भुल्नु हुँदैन भन्ने लाग्छ। त्यसमा चाहिँ जसकै ट्यान्जिबल र इन्ट्यान्जिबल जुन नलेजका कुराहरू छन् त्यो अहिले सबैभन्दा बढी चाहिँ अहिले चाहिँ अध्ययन र अनुसन्धान गर्नुपर्ने विषय भनेको छ। त्यस कारणले गर्दा चाहिँ यो विश्वविद्यालयले चाहिँ आफ्नो एउटा चाहिँ स्कोपको कुराहरू गरिरहँदाखेरि आफ्नो उद्देश्यका कुराहरू राखिरहँदाखेरि चाहिँ त्यसलाई चाहिँ पनि अब एउटा वाइडली त्यसलाई समेट्नुपर्छ भन्ने लाग्छ। छलफल कार्यक्रममा नेपालले आफ्नो परम्परागत सिप र ज्ञानको संरक्षण गर्न नसक्दा देशका जेहेन्दार हजारौँ युवाहरू दिनहुँ विदेशिनु परेको र पुराना चलनचल्तीका सिपहरू बिस्तारै लोप हुँदै जाँदा विदेशी मूलका वस्तुहरूमा निर्भर हुनु परेको सरकारवालाहरूको भनाइ थियो। देशमा अध्ययनका लागि 12 विश्वविद्यालयहरूको अवस्था सुधार नभएको बेला नयाँ विश्वविद्यालय स्थापना गर्नु उचित नरहेको विषय समेत उठेको थियो। कार्यक्रममा विभिन्न आदिवासी जनजातिहरूको जातीय संस्था सरकारवालाहरू दलित थारू लगायत सरकारी पदाधिकारीहरूको उपस्थित रहेको थियो। इन्डिजिनियस भोइस।